प्रणाम। आज ग्रीन प्लेट लाइफस्टाइलमा ग्रीन जुस कसरी बनाउने भन्ने कुरालाई हामीले भिडियोको रूपमा समग्रमा प्रस्तुत गर्न गइरहेका छौँ। यसलाई धेरै फाइदा गर्ने गर्छ। कोलेस्ट्रोलदेखि लिएर सम्पूर्ण रोगहरूको लागि, प्रेसर, सुगर, सम्पूर्ण रोगहरूलाई यसले ठिक गर्ने कार्य गर्दछ। यसलाई हामीले दैनिक कम्तीमा पनि 4 दिन ग्रीन जुस बनाएर खानुपर्छ। ग्रीन जुसमा विभिन्न चिजहरू राख्न सकिन्छ। धनियाँ, पुदिना, अनि पिपलको पात, अनि त्यस पछाडि निम पत्ताहरू जेसुकै पनि राख्न सकिन्छ। तर आज म सिम्पल्ली धनियाँ र एलोभेरा अनि अमला राखेर ग्रीन जुस बनाउन गइरहेको छु। भित्रको गुदी निकालेर यसरी राखेँ। अनि त्यस पछाडि यसरी राखेको छु मैले। अनि यो यति यो अदुवालाई मसिनो पारेर टुक्रा गर्दैछु। यो अदुवा पनि राखेँ मैले यसमा। र अब यो धनियाँ राम्रोसँग पखालेको धनियाँ, हरियो धनियाँ, यो जरा फ्याल्नु हुँदैन। जरा राम्रोसँग पखालेर जरैसँग राख्ने। यसमा भिटामिन B12 को मात्रा हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई मसिनो बनाएर राम्रोसँग पखाल्ने, मसिनो गरेर सुधार्ने र यसलाई मिक्सिङ जारमा हाल्ने। र मिक्सिङ जारमा हालेपछि पानी थोरै राख्ने। अनि बिस्तारै छान्ने। साथीहरू, यसरी ग्रीन जुस बनाएर खानुपर्छ। स्वास्थ्यको लागि एकदम लाभदायक हुन्छ। आँखाको रोशनी बढाउँछ, प्रेसर कम गर्छ, धनियाँ थाइराइड कम गर्छ। यसबाट धेरै रोगहरूबाट बच्न सकिन्छ। कब्जियतबाट राम्रो हुन्छ। यसमा अब हजुरले कागती हल्का निचोरेर, कागतीको रस हल्का निचोरेर खान सक्नुहुन्छ। नुन पनि राख्न सक्नुहुन्छ स्वादको अनुसार। सिधै नुन, अर्को आयोडिनयुक्त नुनहरू हामी प्रयोग गर्न सल्लाह दिँदैनौँ। यसलाई सिधै नुन प्रयोग गर्न सक्नुहुन्छ। र यसलाई गिलासमा राखेर हल्कासँग स्वादअनुसार सिधै नुन राखेको छु। र कागती हल्का निचोरिदिने यसमाथि। यसमा पानी थप्ने, ठिक्क मिलाउने। र अब यसलाई म गिलासमा राख्दैछु। ल, यो ग्रीन जुस, यो भयो ग्रीन जुस। यसलाई अब हामी टुक्रुक्क बसेर चियाको चुस्की ताने जस्तै तान्दै मुख एकछिन राखेर फेरि मिल्दिने। नम्बर 1 ग्रीन जुस स्वास्थ्यको लागि एकदम लाभदायक छ। हजुरहरूले पनि बनाएर प्रयोग गर्नुहोस् बिहानै भन्दै बिदा हुन्छु। अर्को भिडियोको साथ आउने बाचाको लागि।